यमपञ्चक अर्थात तिहारको आज तेस्रो दिन आज साँझ धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धापूर्वक लक्ष्मी पूजा मनाइँदैछ। सफा सुग्घर र लिपपोत गरेको घरमा लक्ष्मी बास गर्छिन् भन्ने मान्यताका कारण आज बिहानै घर लिपपोत गरी सफा सुग्घर गरिएको छ। गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। कुल परम्परा अनुसार कतै आज बिहान गाईको पूजा गर्ने पनि प्रचलन समेत रहेको छ। तर शास्त्रीय रूपमा भने औँसीपछि कार्तिक शुक्ल प्रतिपदा लागेपछि मात्र गाईको पूजा गर्नुपर्ने उल्लेख गरिएको धर्मशास्त्रविदहरूको तर्क छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। वर्षभर मनाइने चार प्रमुख रात्रिमध्ये यो पनि एक हो। हाल पालामा दियोको स्थानमा मैनबत्ती बाल्ने प्रचलन बढे पनि दियोमा तेल राखी बत्ती बाल्नु नै वैदिक परम्परा भएको धर्मशास्त्रविदहरू बताउँछन्। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर करगहना पैसा धन चामल फलफूल सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानि पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। आज साँझ पूजापछि घर घरमा देउसी भैलो खेल्ने गरिन्छ। भगवान विष्णुले यमपञ्चकको पाँच दिन स्वर्ग मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान बलिराजालाई दिएको बताइन्छ। वरदान पाएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिन्छ भन्ने विश्वास छ।